Thank you so much. Apa nih? Tempat lain. Serah sih. Kami suka batu selama ini sama. Kami beda kan so. Kami sampai ke rumah. Sampai ke rumah di Jawa Pak. Mandi di Mohon Pak. Merah merah. Kami kami suka batu film so. Terakhir kami hal ini kami keluar Pak pasir. Keluar Pak pasir. Kami suka batu Polda, permisi kebacaan Sunda, permisi kebacaan Ma, atian kata video ni, kata tiang jauh permisi ni boleh baik tu. Berbeza pernah tu kami dah suri lagi kamu tu. Antuk permisi kebacaan je kami dah, kami dah kira tu. Aku cakap dah, tiup kebacaan je kami zaman lagi, udah ni kamu tu. Oh, nanti bapak dah, yang masih bertanya tu, Bista, Bivar. Elen, Elina, baca, teman-teman, Agusti, Anusha, tapi jangan, tapi jangan kamu tak, kami lain kamu tak nampak lagi, kan? Tapi jangan fitra ni kos berat, tapi jangan yang ada, Agusti, Anusha, okay, Bista, Bista, Elen, beragam, Bista, Bista, baik, Bista, Bista, Elen, beragam, terima kasih. Marai, Pastor Marvin, Pastor Marvin lah yang ada yo, itu kira. Pastor Marvin je sahaja mereka ko rasuki ko senior bodyguard, kan? Yang on bag, tapi listen bag, sama aku baten. Kena listen bag, tapi listen bag. Pastor Marvin yang aku kira, kalau aku baten baca kau baca, sahaja mereka ko rasuki ko senior bodyguard. वहाँ ले एक दिन जून संपत्ति में हमें एकदम कड़ा सब हप्पाउन भो कप्पाउन भो भा मर लगे वहाँ हप्का एकदम डर लगे कप्पाउन भो भाई तो जब जब परमेश्वर को वचन आिमी यताउता गर्छौ तिमीहरू सङ्गतिमा बस्दैनौ वचन सुन्न बस्दैनौ सर्वोच्च परमेश्वरको वचन आउँदैछ सर्वशक्तिमान परमेश्वरको वचन आउँदैछ सर्वोच्चको वचन जसले तपाईँलाई जीवन दियो त्यो परमेश्वरको वचन सुन्न तिमीहरूलाई मन लाग्दैन त्यो परमेश्वर बोल्दै हुनुहुन्छ आज त्यो परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ आज तिमीहरू वचन सुन्दा सुन्दै जुनबाट निस्केर जाने तिमीहरू परमेश्वरभन्दा बाँच्नु भयो भनेर यस्तो गरे हप्काउनु भयो ओ माई गॉड हामी त साँच्चै परमेश्वरको वचनलाई त मतलबै नगरिकन ठट्टै यस्तो हल्का लिएर हिँड्छौँ दुर्ग उठेर यही वचन बच्चा कता कतै टोइलेट गइदिन्छौँ वचन आइरहेको छ वचन आइरहेको छ हामी टोइलेट गइदिन्छौँ बाहिर गइदिन्छौँ है अनि आफ्नो आफू कता अलमल गर्छ वचन आइरहेको छ हामी चाहिँ तर अन्त वचनलाई मतलबै नगरिकन हिँड्छौँ भनेर एकदमै कराउनु भयो भने अनि वास्तवमा हामी त्यस्तै गरेका हुन्छौँ तर जब परमेश्वरको वचन आउँछ तपाईँले बुझ्नुपर्ने हुन्छ कि म चाहिँ यहाँ बसेर सर्वोच्च परमेश्वरको आवाज सुन्नेछु उहाँको वचनले मलाई आज के भन्दैछ त्यो कुरा चाहिँ म सिक्न चाहन्छु हे प्रभु मलाई सिकाएको मन दिनु भनेर तपाईँले भन्नु पर्ने हुन्छ तपाईँले बुझ्दै हुन्छ भने हामी भन्नुहोस् हाले बिहा भन्नुहोस् उफ्रिनु उफ्रिनु त त्यो माथि छिए पनि म बनाउला पनि है बनाउला तपाईँ उफ्रिँदाखेरि छियो भने पनि पछि यसो हामी कार्टुन गरेर बनाउला है उफ्रिनु र बाउनु किनभने तपाईँले सर्वोच्चको वचन सुन्दै हुनुहुन्छ कसको वचन परमेश्वरको वचन सुन्दै हुनुहुन्छ ओके हामी के को विषयमा सिकिरहेका छौँ अहिले सत्यताको विषयमा उफ्री पारे परेको मन जाने तपाईँ तपाईँ अरू के को विषयमा सिक्दैछौ सबैले भन्नु नै के को विषयमा सिक्दैछौ आज अलिकति एकदम बाउन्डिङ बन्धनमा परेको छौँ हामी आज है आज हामी
हामी एकदमै कफरको जादुले हो कि किले हामीले कफरको पारेको छ है इंग्लिशमा डिफर्मेन्ट चर्च भन्छ है अनि रूप बिग्रेको मण्डली अथवा कुरूप मण्डली भन्छ है अथवा उप्रे परेको स्त्रीको बारेमा हामी सिक्दैछौं उप्रे परेको स्त्री भनेको त ए स्त्रीको बारेमा मात्र पता गरेछ भनेर भन्नु होला हैन स्त्री भन्ने जब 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 बाइबलमा स्त्रीको सन्दर्भ आउँछ तपाईले चर हो भनेर बुझ्नु पर्छ आमेन आमेन यो काउ त भौ ल म त गएको हो यो त नभए बन्द गर्नु ल ए अस्ति हामीले सिकेका छौ छ भन्ने मतलब के हो छ भनेको पाप बन्धन मैले हेलो छ पापको मानिस छ भनेको त सबैले भन्नु त के हो पाप मानिस पापको मानिस ए कार्नली कि शारीरिक मानिस हैन ए अनि 66 भनेको के रे आइडल वर्शिप मूर्ति पूजा है मूर्ति पूजा है अनि 666 भनेको के रे क्रिस्ट विरोधी एन्टी क्राइस्ट इङ्ग्लिसमा एन्टी क्राइस्ट भन्छ नेपालीमा के रे क्रिस्ट विरोधी तपाईँले भन्नु क्रिस्ट विरोधी है अनि अब अर्को कुरा छ छ छ तिनवटा छ भनेर कति हुन्छ अठार भनेको के रे बन्धन बिर्सिनु भयो कि भनेर सोधेको है अठार भनेको के रे बन्धन अनि त्यो स्त्री चाहिँ कति वर्षसम्म बन्धनमा थिए अठार वर्षसम्म कसको बन्धनमा दुष्ट आत्माको बन्धनमा थिए अनि त्यसलाई चाहिँ यसले के गर्नुभयो र त्यो निको भयो हात राख्नु भयो र यो निको भयो अनि यसको हातमा कतिवटा औँला थिए पाँच भनेको के हो पाँचको त्रेसे उकाइ अर्को अर्थमा अङ्कको पाँचको अङ्क पाँच अङ्कको अर्थ के हो पाँचको अर्थ के हो अनुग्रह पाँच भनेको अनुग्रह हो त्यो अनुग्रह भनेको पाँचवटा वरदान हो पाँचवटा वरदान के हुन् प्रेरित सबैले भन्नु प्रेरित अनि मात्रै अनि कुनै पनि चर्चमा राखे सुन्नु सबैजना सुन्नु कुनै पनि चर्चमा यो पाँचवटा वरदान छैन पाँचवटा वरदानले मण्डली चलाइएको छैन भने त्यो परमेश्वरबाट होइन मण्डली निर्माण गर्नलाई ख्रिस्टको शरीर निर्माण गर्नलाई यो पाँचवटा वरदान दिइएको छ कतिवटा के हो तपाईँलाई भन्नु पछाडिबाट भन्नु के प्रेरित सबैले भन्नु प्रेरित अगम वक्ता प्रचारक पास्टर शिक्षक यो पाँचवटा वरदान जब जब मण्डलीमा छ अनि त्यो मण्डली येशू ख्रीष्टको आगमनको दिनमा परिपक्वतामा आउँछ आमेन तपाईँले यो कुरा बुझ्नुहुन्छ है अब यहाँनिर त्यो स्त्रीलाई जब त्यसको त्यो ढाडको मेरुदण्ड भाँचिएको छ अनि त्यो मेरुदण्ड भाँचिएकोले गर्दा शरीर थाम्न सक्दैन है शरीर थाम्न सक्दैन र शरीर के हुन्छ यसरी झुक्छ यसले ढाडको मेरुदण्ड नभएको कारणले मेरुदण्ड भनेको के भनेको थिएँ मैले सत्यता सत्यता भनेको के नभएको
Dan ku nyen denda bhaneko satyata ho satyata bhaneko chai ke ho parmeshwar ko bachan jun madde ni parmeshwar ko bachan ta pardaina tyo satyata ma hudaina tyo satyata ma nabhay karan le tyo shir chai tala bhukeko huncha amen tara tyo shir kasto hunu parthyo sida ani euta swabhavik pani tyo shir mathi huncha ki jhukeko huncha mathi ani Jadi, tiap-tiap dari itu, dahar itu niat itu orang baca baca, itu sahaja mah cendera badan jatuh, ini nak, itu lekari tolong ukuran matre ya, tolong ukuran hamba matre mohon lagau, anti cewa itu Brahmo, itu cekul lagi itu Brahmo, tolong ukuran hari ini bani baca, mau cikai cium baca, anti le, dari perkara ke Brahmo, pada baca, anti Brahmo, mana yosti kita bani baca cewa itu Brahmo.
अनि पछि गर्नलाई सेवा भरे तपाईले अलि पछि भन्दा तपाई छ भन्ने तपाईको भ्रम छ नि त्यो भरे राति यसो अनुभव गरे गयो तपाईको भ्रम त्यो भएर पछि नाटक छ क्रिसमसको दिन त्यो भन्दा पहिले यसो अनुभव गरे के हाम्रो क्रिसमस मनाउँछ होला त्यो क्रिसमस भन्दा पनि अति उत्तम यसुसँग हामी रमाउँछौँ आमेन आमेन त्यो क्रिसमसमा हामी रमाउनु भन्दा पनि हामी यसुसँग हुन चाहिँ जरुरी छ आमेन अनि हाम्रो मन चाहिँ क्रिस यसुको निम्ति हामी हाम्रो कतिको समयलाई सदुपयोग गर्छौँ त मैले त अब यहाँ मैले तपाईँलाई भन्नुपर्दा मैले प्रिपेरिङ गरिराखेको छु तयारी गरिराखेको छु मेरो उमेर 55 वर्ष कट्यो कति कट्यो अब धेरै बाँचे कति होला अब 50 वर्ष गाह्रो होला नि 50 वर्ष मान्छे हुनु त 50 भने 55 र 50 कति भयो परमेश्वरलाई ताली बजाइदिनु 105 अब 50 वर्ष भने चाहिँ अब मैले अबको सेवा अब सेवाकाइ गरेँ भने 20 वर्ष भनेपछि कति वर्षको उमेर हुन्छ 55 र 75 वर्षको उमेरसम्म म के गर्दैछु सेवाकाई गर्दैछु 75 वर्ष हाम्रो ससुरा कति हुनु 80 वर्ष हुनुभयो मेरो ससुरा 80 वर्ष हुनु अझै पनि हट्टाकट्टा हुनुहुन्छ होइन 80 वर्षसम्म चाहिँ हामी सेवाकाई गर्न सक्ने सक्छौँ जस्तो लाग्छ भनेपछि कति वर्ष हो 25 वर्ष चाहिँ अझै पनि सेवाकाई गर्छु अनि त्यो 25 वर्षको लागि मैले अहिलेदेखि के गर्दैछु त तयारी गर्दैछु तपाईँले सोच्नुहुन्छ होला के तयारी गर्नुभयो होला मैले त सबै जातिको बिचमा गएर प्रचार गर्नको लागि इङ्ग्लिस सिक्दैछु इङ्ग्लिस सिक्दैछु इङ्ग्लिस क्लबमा जान्छु दिनै पछि इङ्ग्लिस क्लबमा जान्छु अनि बेलुका पनि पुरा इङ्ग्लिस पुरा लेख्ने पढ्ने इङ्ग्लिस अनि मम्मीले त्यहाँ हेरेको हेरेको गर्छ नि पढाउँथे कहिले कहिले यो गर्दैन न पढाउँथे राति पढेको पढेको है अनि 75 वर्षको उमेरमा मान्छेले एउटा नयाँ भाषा सिकेर त्यो भाषामा बाइबलै ढाँटे मैले त अझै मसँग त 20 वर्ष बाँकी हुन्छ है भनेपछि म अब 1 वर्ष मात्रै मेहनत गरेँ भने म सबै देशहरूमा गएर प्रभुको वचन प्रचार गर्न सक्छु अहिले मैले जुन पहिला मैले इङ्ग्लिस सिकेको थिएँ अहिले जुन क्लबमा गएर इङ्ग्लिस सिकेपछि त्यहाँ कस्तो तरिकाले इङ्ग्लिस सिक्नु पर्दो रहेछ भन्ने कुरा त मैले त जानेकै थिएन इङ्ग्लिसको त सिक्ने तरिका त छुट्टै पो रहेछ है क्लबमा त्यहाँ त हामीले यहाँ बोलेको इङ्ग्लिस त छुट्टै इङ्ग्लिस छुट्टै इङ्ग्लिस त्यहाँ त कस्तो तरिकाले पो सिकाउने इङ्ग्लिस त अनि त्यस कारणले मैले यो किन सिक्दैछु भन्दा मसँग अझै भिजन छ अझै केही वर्क गर्छु म अझको 25 वर्षको उमेरसम्म म धेरै मानिसहरूमा प्रभुको सन्देश सुनाउने लक्ष्य लिएर म यो तपाईँमा त भर्खर 20-22 वर्षको यङ गाइजहरू हुनुहुन्छ है 25 वर्षको 30 वर्षको तपाईँसँग इनफ टाइम छ प्रशस्त समय छ है अनि तपाईँले के गर्नुपर्छ अब म प्रभुको निम्ति जिउँछु प्रभुको निम्ति बाँच्छु भन्छ प्रभुको निम्ति एउटा फट्याङ्ग्रा जस्तै उफ्रिने प्रभुको निम्ति एउटा के भन्छ एउटा बाख्राको पाठा चाहिँ उफ्रिँदै प्रभुको निम्ति सेवा गर्ने तपाईँको हृदय भयो भने परमेश्वर तपाईँलाई तपाईँ चाहिँ त्यो कुप्री परेको स्त्री होइन तपाईँ चाहिँ ठाडो सिधा मण्डली हो हुन्छ अनि हाम्रो बिचमा एउटा कुराको भ्रम चाहिँ म तिर्न चाहन्छु त्यो भ्रम भनेको के छ भन्दा हाम्रो बिचमा है हाम्रो बिचमा अरूको बिचमा होइन हाम्रो बिचमा एउटा भ्रम छ है त्यो भ्रम भनेको चाहिँ म पढालेखा छैन मैले सेवकाई गर्न सक्दिनँ भन्ने भ्रम छ त्यो ल
लाल बहादुर जीले पनि सोच्नु भएको होला, हाम्रो रञ्जन आन्दोलनले पनि सोच्नु भएको होला, हाम्रो के रे के भन्छ गङ्गाले पनि सोच्नु भएको होला है, कञ्चनले पनि सोचेको होला, कमलाले पनि सोचेको होला, म पढा लेखा छैन, मैले सेवा गर्न सक्दिनँ। नो, त्यो तपाईँको विचार हो, तपाईँको विचार हो त्यो, तपाईँले मैले पढेको छैन मैले सेवा गर्न सक्दिनँ भन्ने जुन हाम्रो उर्मिलाले पनि सोच्नु भएको होला, पढा लेखा छैन मैले सेवा गर्न सक्दिनँ भन्ने सोच्नु भएको होला, तर त्यो तपाईँको विचार हो। बाइबलले भन्छ परम प्रभु आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, तपाईँले परमेश्वरलाई पाउने इच्छा गर्नुभयो भने परमेश्वरको आत्मा तपाईँ भित्र आउनु भन्नुहुन्छ, त्यो आत्माले तपाईँलाई पटक गरेर दिनुहुन्छ, परमेश्वरको आत्माले तपाईँलाई जोसिलो बनाउँछ, परमेश्वरको आत्माले तपाईँलाई शक्तिशाली बनाउँछ, अनि परमेश्वरको आत्माले वा तपाईँ भित्रबाट परमेश्वरको वचन बोल्न सुरु गर्नुहुन्छ, हामी तपाईँले थाहा नपाएको वचन तपाईँबाट बोल्नुहुन्छ, हामी हेलो तपाईँले नबुझेको वचन पवित्र आत्माले तपाईँबाट बोल्नुहुन्छ, ल के भनेको मैले बुझे बुझ्नुभयो, तपाईँले थाहा छैन वचन पढेको छैन तर पवित्र आत्माले भित्रबाट बच्चा बोल्नुहुन्छ, तपाईँको जिब्रो लाइफ उहाँको वचन बोल्ने बनाउनुहुन्छ, हामी किनभने पवित्र आत्मालाई त सबै कुरा थाहा छ। हेलो, त्यही कारणले तपाईँ नसम्झिनुहोस् तपाईँको बिचको भ्रमलाई हटाउनु। पत्रुसले कति पढेको थियो अरे, पाचा मार्ने पत्रु पढेकै थिएन, पत्रुसले जब वचन बच्चा गर्नु लाग्थ्यो, अनि अब्राहमदेखि लिएर के अरे अब्राहमदेखि लिएर सम्पूर्ण वंशको बारेमा तपाईँले प्रेरितको पुस्तकमा तपाईँले सात अध्याय पढ्नु त, पाँच छ सात अध्याय पत्रुसले कसरी भन्छ त्यहाँनिर, पुरै अब्राहमदेखिको लिएर सबै वंशको बारेमा बताएर यस्तो ख्रिस्टसम्म आइपुग्दा यस्तो किन आउनु भयो किन जन्मिनु भयो भन्ने कुरा पवित्र आत्माको शक्तिमा पत्रुसले प्रचार गरेको छ, पढेको थिएन पत्रुसले, माछा मार्ने मछुवारे यस्तो धाडी साडी पालेको खोलामा झुसुक्क गरेर बस्ने मान्छे जहाजमा, हेलो तपाईँले परमेश्वरको चाहना गर्नुभयो भने उहाँको आत्मा तपाईँभित्र बस्नुहुन्छ, अनि उहाँको आत्माले परमेश्वरको वचन तपाईँबाट बोल्न थाल्नुहुन्छ, अनि पढा लेखा विद्वान मान्छेहरू सारा संसार नै चकित परिरहेछ, यो मान्छे त नपढेको मान्छे कसरी बोल्दैछ भन्ने त्यो समय आउँदैछ, होइन त्यस्तो परिस्थिति आउँछ। त्यस कारणले हाम्रो बिचमा भएको भ्रमलाई म चिन्न चाहन्छु, तपाईँले यो नसोच्नुहोस् कि म पढेको छैन म सेवकाय गर्न, सेवकाय गर्नलाई पढेको हुनु पर्दैन, इच्छा हुनुपर्छ, हामी के हुनुपर्छ, हेलो के हुनुपर्छ, इच्छा तपाईँ भित्र इच्छा, मेरो सृष्टिकर्ता परमेश्वरको म सेवा गर्छु उहाँको निम्ति जिउँछु भन्ने इच्छा गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई शक्तिशालीमा चलाउनुहुन्छ, हामी म नभएको बेला मेरो श्रीमती चलाउनुहुन्छ, पढेको छैन तर मैले अलिअलि सिकाएको है, पढेको छैन तर म नभएको बेलामा उसले मान्छेलाई आत्मामा डोर्याउन सक्छ, आमेन, म परमेश्वरलाई धन्यवाद दिन्छु, मलाई असल म नभएको बेला चलाइदिन्छ, चलाइराखेको अहिलेसम्म के पढे लेखेको भएर चरा भयो, न त बलले न शक्तिले प्रभु भन्नुहुन्छ मेरो आत्मा, न त बलले न शक्तिले न शिक्षाले न कुनै कुराले प्रभु भन्नुहुन्छ केले, मेरो आत्माले, मेरो आत्माले, कसको आत्माले, परमेश्वरको आत्माले, तपाईँले भन्नु परमेश्वरको आत्मा, अनि झुटो मण्डलीमा के भ्रम हुन्छ भन्दाखेरि त्यो कुप्री परेको मण्डलीमा ममा पढा लेखा छैन म केही गर्न सक्दिनँ, तपाईँ सेवा काय गर्नु तपाईँ अलिकति पढा लेखा हुनुहुन्छ, न परमेश्वर पढा लेखालाई युज गर्नुहुन्छ, पढा लेखा नभएको लागि गर्न सक्नुहुन्छ, हामी त्यस कारणले
तपाईले परमेश्वरको सेवा गर्ने इच्छा गर्नु भयो भने परमेश्वर तपाई भित्र आएर बास गर्नुहुन्छ र तपाईको जीवन द्वारा आफ्नो काम गर्नुहुन्छ आमेन के गर्नुहुन्छ जीवन द्वारा आफ्नो काम गर्नुहुन्छ ओके अब हामी अर्को एउटा अगाडि बढौं अब धेरै मान्छेको भनाईमा भित्र के बाहिरपट्टि धोएर भित्र सफा गर्ने अथवा बाहिर राम्रो देखेर क्रिश्चियन हुने खालको एउटा भ्रम छ नि त्यो जुट भ्रम हो त्यो सत्यता छैन त्यसमा धेरै मान्छे चर्च आउँछौँ जान्छौँ चर्च आइदिन्छौँ भजन गाउँछौँ हालेलुया भनेर भजन गाउँछौँ तर त्यो बाहिरी देखावटी मात्रैमा गर्छौँ भित्रबाट चाहिँ परम प्रभुको निम्ति हामी जिउँछौँ उहाँको इच्छा पुरा गर्छु म उहाँको निम्ति जिउँछु भन्ने हृदय छैन भने त्यो भ्रम हो यसले के भन्नुभयो त हे कप्टी पहिला भित्रपट्टि सफा गर अनि बाहिरपट्टि पनि सफा देखिनेछ अनि हाम्रो हृदयमा बाहिरपट्टि चाहिँ हामी कहिले काहीँ बाइबल बोकेका हुन्छौँ बाइबल मैले ट्याबलेटमा ल्याएको छु बाइबल बोकेका हुन्छौँ है मोबाइलमा बाइबल छ भन्छौँ बाइबल बोकेको हुन्छौँ तर यहीँ मात्रै राख्छौँ यहाँ राख्दैन यहाँभित्र राख्छौँ यहाँ एउटा मोबाइलले त बाइबल राखेको छ भने तपाईँ राख्नुहुन्न हेलो मोबाइलले बाइबल राखेको छ तर त्यो बाइबल हामी राख्न चाहँदैन मोबाइललाई बोकाउँछौँ अनि हामी चाहिँ यो बाइबल चाहिँ मोबाइललाई बोकाउने होइन आफूले बोक्ने यहाँभित्र अनि हामी सेवकाय गर्ने हामी पृथ्वीमा प्रभुले किन बोलाउनु भयो भन्दा त्यो दिन तपाईँले थाहा पाउनुहुन्छ त्यो दिन तपाईँ थाहा पाउनुहुन्छ किन परमेश्वरले हामीलाई बोलाउनु भएको भन्दाखेरि पृथ्वीमा परमेश्वरको नामको प्रकटीकरण गर्नको लागि परमेश्वरको नामको महिमा गर्नको लागि उहाँले हामीलाई बोलाउनु भयो आमेन स्वर्ग लानको लागि होइन धेरै मान्छे मरेपछि स्वर्ग जान्छु भन्ने भ्रम पालेर बसेका छन् स्वर्ग जाउँला बाबा यदि मरेपछि जिब्रो टोकेपछि जाउँला जिब्रो ठ्याक्क टोक्छौँ नि फेरि हाम्रो सास यहाँबाट हामीबाट निस्केपछि हामी जाउँला तर यो पृथ्वीमा रहन्जेल तपाईँले हाम्रो कामबाट परमेश्वर के चाहनुहुन्छ भन्दाखेरि परमेश्वर देखिन चाहनुहुन्छ आमेन परमेश्वर मान्छेको बिचमा देखिन चाहनुहुन्छ त्यस कारणले हामीले गर्नुपर्ने काम चाहिँ पृथ्वीमा परमेश्वरको प्रदर्शन गर्नु हो परमेश्वर देखिनु हो परमेश्वर झल्किनु हो यस कारणले गर्दा हामीले एउटा भ्रम हामीबाट हटाउनुपर्छ कि म प्रभुको सेवा गर्छु भन्ने हृदय तपाईँमा हुनुपर्छ तपाईँ बाइबल बोकेर चर्च आएर मात्रै बाहिरी देखावटीले मात्रै परमेश्वरलाई प्रसन्न पार्न सक्दैन उहाँलाई उहाँको सेवा गर्छु भन्ने तपाईँभित्र मण्डलीमा के भ्रम भइरहेको छ के भ्रममा मान्छे अल्बलिरहेको छ भन्दा एउटा उपवासको विषयमा उपवास भनेको चाहिँ खानाबाट अलग रहनु चाहिँ उपवास हो भन्छौँ खाना खानै नखाने अनि कहिले कहिले पानी पनि पिउँदैनौँ उपवास बस्दा पानी पनि पिउँदैनौँ त्यो चाहिँ उपवास हो भन्छौँ खाना पनि नखाने पानी पनि नपिउने अनि उपवास बस्ने भनेर उपवास बस्छौँ अनि त्यो उपवास चाहिँ यस्तो खालको उपवास हो त्यो चाहिँ भ्रम हो यसरी 58 यस्तो खालको उपवास बसेको तपाईँ परमेश्वर चाहनुहुन्छ तपाईँले यसरी 58 अध्याय तपाईँले घरमा गएर पढ्नु त्यहाँनिर आफ्नो भाइको निम्ति तपाईँ के गर्दै हुनुहुन्छ अरू व्यक्तिको निम्ति के गर्दै हुन्छ अरू व्यक्तिको निम्ति तपाईँ आँसु बगाउँदै हुनुहुन्छ कि हुनुहुन्न त्यो उपवास परमेश्वर चाहनुहुन्छ है यसरी 58 अध्याय तपाईँले पढ्नु भएको छ भने के साँचो उपवास त्यही खाना नखानु हो त्यही पानी नपिउनु हो दिनभरि भोकै राख्नुलाई यस्तो अँध्यार अनुहार लाएर बस्नुलाई उपवास मानिन्छ त्यो भ्रम हो उपवास भनेको चाहिँ तपाईँ यस्तो यस्तो कुराको लागि उपवास बस्नु हे पिता तपाईँको राति यो पृथ्वीमा आऊ र तपाईँ उपवास हामी
Tapi itu kubah bahannya, Prabu, mero, bayi lagi, mero bayi kok jiwan curahan nggak punya, mau kubah waktu mana, itu bayi tuh di prasna nggak kubah. Kita dahaju kurang kubah bahannya, kita mandor dikurang kubah bahannya, kita justru, koi macam mana dalam bidang bayi, tapi kubah bahannya. Tiup macam kurang kubah tuh, Prabu mero, itu bayi cip birami sah, Prabu tiup macam lagi kubah nggak. Mau yang terbaik itu apa yang bantu kita balik? Kita nanya sajut, mampi bosit, mampi bosit, mampi bosit bani, kau tu terau? Saul gusar, Saul gusar, Jonathan ko, bye, hey, ane mampi bosit ko cai, Paris ni leh drive mah akraman gua tak kiri. Tu, mampu bosan tu dah hilang je, bukira dah hilang. Bahagia kiri, lada ada, kuda longgar bahagia tu. Ani kuda itu kuda tol dia tu mampu bosan tu. Ani sahur tu kerana sebagai bahagia sekali, sebagai nas tu ayat je. Mampu bosan tu aje sahur tu bolong sen tu bahagia rasan. Ani jenazan tu khatir, sahur lagi mampu bosan tu prem gosan. Kerja itu sahaja. Tahun bulan si Jonathan itu sahaja. Mampu. Eh, Jonathan lah. Kau khatir mampu bosan lah si Daud itu prem bosan lah. Bahar merasa. Ani jemput Daud lah. Absalom lah. Kehidupan bakti, bakti, bakti. Jangan. Ani mampu bosan si bahar mau bosan lah. Roji lah bosan itu. Prabu mirabua lah. Tukar nau. Mirabua lah. Kostar nau. Tadi punya nakati kena. Makanan punya nakai kena. Nong dahri nakati kena. Luka dahri nakhiri kena. एकदमी शोक में बसे थे क्योंकि दाऊद लाई अफसाल ने लकेट लकेट लगे अनि बाहु को शोक में बाहु को पीड़ा में मफी खुशी घर में दाढ़ी भी नकाटी खाना भी नखाईकन नंग भी नकाटीकन बाहु को पीड़ा में ऊ घर में बस बस आमेन त्यो खालको उपवास हो अहिलेको उपवास Oh iya, bapak mandiri mah, tapi leh kocik Krishna mah, tapi leh jauh ni manusia itu kehidupan kelakui papa waktu itu. Di manusia leh batin bandar itu papa waktu itu. Di manusia leh Yesus leh kaum bandar itu papa waktu itu. Tapi leh jauh ni Krishna tu ramai leh uncah jauh na bandar ini. Tapi di dalam kiri uncah baca, nira manusia leh baca kecayaan Prabu. Nira manusia leh tapi leh payah kecayaan Prabu. Tapi mah kehidupan cahaya kehidupan mah perbezaan payah kecayaan Prabu. Prabu ini macam apa? Tapi kalau naau mandi ram sum, ti macam ini jawab bacaan sunchan, tapi janmino bayi ke barat macam sunchan, anjir ni boleh dek doka korban Prabu mana? Bapak tua jadi tidak di ram. Amin. Jadi kita ram bani goina, Prabu ini itu bani goina. Yang luar, tidak ada Kristus lah cinta bau. Amin. Kristus mah jiwan bau, Prabu kita mau ke bau. Tapi lah, saya kami menteri bati ramca, kami menteri surga ramca, apa macam itu baru? Marah? Kencan cang cang lah macam nor kama istri aku betul peko kencan tengah cang. Sangat banyak. Oh, hei barah hamba manis seru. Aku mau nanti cang lah mau nak peron mana? Tapi yang aku bawa luar. Yes, luar. Aku bawa luar. Tapi kau manis seru nomor mana? Tapi sengai pasti kau macam istri aku cina pakai cina. Tapi kamu ni, amari, apni bauli, apni cara teri istilah cina pakai cina. Jiman mau pergi ke mana pakai cina? Asyik bagaun luas tapi. Tiap kali tapi pernah lihat pun cai deh nanti tapi. Cai cak? Tapi bintara bata. Rakyat ini sendiri bahasa mereka buat amar jiman mau luas. Kancan desa itu baca, mero sahaja satu ram, mero bayi bayi ni, Prabu mahu baca, unir beri bahagia baca mana satu baca. Kalpana re samai desa itu baca, mero sahaja huru, mero bau huru, mero baca hari, jiwan mau Prabu kau ni baca. Oh, yo sahaja ram ini manusia lagi ram ni orang itu, tuh kau bah baca ram ye, Prabu mero lagi asal job dino, asal kam dino, ini pesa kau mana pangwar. Kita suatu ibu bapa nak bapa. Tidak macam suatu ibu bapa. Tapi suatu anda bayar,
र परमेश्वरको आत्माद्वारा उपवास गर्नुहुन्छ आमेन हामीले हामीले हाम्रो उमेशको हाम्रो मेरो श्रीमतीको बुवा मामीलाई हामीले बाँचुन भन्दा एकदमै प्रार्थना गरिरहेका छौँ उहाँहरू नबाँचेसम्म हामी हाम्रो जीवनको अर्थै हुँदैन हामी उहाँले प्रब्लम आउनु भएन भने के गर्नु त्यो भएर हामी एकदमै अति राखेको छौँ उहाँहरूलाई चाहिँ कसरी यहाँ ल्याउने र प्रभुमा उद्धार गर्ने यदि उहाँले जीवन पाउनु भएन र जानुभयो भने के होला त हामी चाहिँ स्वर्गमा गएर आनन्द बस्ने बुवामा चाहिँ तडपिरहेको देख्नुपर्ने अनि त्यही कारण त्यस्तो खालको उपवास नबस्नु तपाईँ स्वास्थ्य उपवास नबस्नु पानी खाना नखानु मात्रै उपवास होइन मान्छेको जीवनसँग तपाईँको उपवास सम्बन्धित होस् आमेन आमेन तपाईँको उपवास मानिसको जीवनसँग सम्बन्धित हो त्यो उपवास तपाईँले बस्नुपर्छ है यसै अनुसार अध्याय पनि नोट गर्नुभयो त्यसलाई तपाईँले घरमा गएर पढ्ने हो अब अर्को कुरा धार्मिकता भन्दा लामो प्रार्थना बढी महत्त्वपूर्ण कहिलेकाहीँ हामी धार्मिक जीवन चाहिँ जिउँदैनौँ अनि मानिसहरूलाई देखाउनको लागि लामो प्रार्थना गर्छौँ त्यो पनि एउटा भ्रम हो जीवन धार्मिक छैन परमेश्वरको वचन साथ जीवन हिँड्दैनौँ जिउँदैनौँ तर प्रार्थना चाहिँ लामो लामो गर्छौँ अनि उभिएर ठुलो स्वरले प्रार्थना गर्छौँ अनि यो मान्छे त निकै खतरा मान्छे रहेछ क्या हो भनेर धेरै लामो प्रार्थना गर त भन्छ भनेर लामो लामो प्रार्थना गर्छौँ तर जीवन चाहिँ धार्मिक जीवन छैन तर पहिला चाहिँ बाइबलले हुन्छ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर त्यसपछि तिमीहरूलाई सबै थोक थपिदिन्छ खोजी गर्नु पर्छ धार्मिकता पहिला तपाईँको जीवन चाहिँ परमेश्वरको धार्मिकताले ढाकिएको हुनुपर्छ परमेश्वरको धार्मिकतामा तपाईँ कभरिङ भएको हुनुपर्छ तपाईँले धार्मिकताको वस्त्र पहिरिनुपर्छ के गर्नुपर्छ धार्मिकताको वस्त्र धार्मिकताको वस्त्र जब पहिरिनुहुन्छ त्यसपछि तपाईँले लामो प्रार्थना गर्नै पर्दैन छोटै प्रार्थना गरेर ठ्याक्कै भइ पनि हाल्छ जस्तो यसो परमेश्वरको धार्मिकतामा हुनुहुन्थ्यो अनि उहाँले समुद्रलाई भन्नु चुप ला ठ्याक्क त्यो कुरा तपाईँले लामो गर्नै पर्दैन तपाईँले बाइबललाई ढ्याङ्कर भन्नै पर्दैन तपाईँको जीवन धार्मिक जीवनको अगाडि दुष्ट आत्मा टिक्न सक्दैन हामी धार्मिक पहिला धार्मिक जीवन गर्ने हो पहिला हाम्रो जीवन चाहिँ धार्मिकतामा जीवन जिउन सुरु गर्ने व्यक्तिकै हरेक कुराले तपाईँको अधीनमा आउन सुरु गर्छ हामी हरेक कुरा तपाईँको वशमा आउनुपर्छ त्यही कारणले हाम्रो जीवन चाहिँ धार्मिक जीवन हुनुपर्छ हामी तर एउटा भ्रम चाहिँ हामी के छ लामो प्रार्थना गऱ्यौँ भने चाहिँ अब मान्छेहरूले मलाई यो चाहिँ निकै राम्रै मान्छे रहेछ भन्छन् भनेर लामो लामो प्रार्थना गर्छौँ है लामो लामो प्रार्थना गर्छौँ अनि त्यसपछि देखावटी प्रार्थना गर्छौँ नाटकी प्रार्थना गर्छौँ ढोगी पनि प्रार्थना गर्छौँ है विभिन्न खालको प्रार्थनाहरू गर्छौँ तर हामीहरू जीवन चाहिँ धार्मिकताको जीवन छैन अनि जसले परमेश्वरको वचन चार जीवन जिउँदैन त्यो चाहिँ धार्मिकताको जीवन होइन धार्मिकताको जीवन भनेको वचन अनुसार चल्ने मान्छे धार्मिकतामा हुन्छ अर्को कुरा व्यक्तिमा भएको योग्यताले अभिषेकको निर्धारण गर्दछ अनि कहिले कहीँ हामी धेरै बाइबल पढेका छौँ धेरै भन्छौँ बाइबल कलेज पढेका छौँ थियोलोजी गरेका छौँ भनेर धेरै योग्यताहरू देखाउँछौँ अनि त्यसले त्यसमा चाहिँ धेरै अभिषेक छ भन्ने ठान्छौँ परमेश्वर त्यो मानिसले गरेको धेरै कामले चाहिँ परमेश्वरको अभिषेक आउने कुरा होइन परमेश्वरको आत्माको अभिषेक चाहिँ तपाईँले पाउनको लागि परमेश्वरको उपस्थितिमा तपाईँले उहाँको वचन साथीले जिउनुपर्छ थियोलोजी गरेर हुँदैन थियोलोजी गर्यो तर त्यो एउटै पनि पढेको र सिकेको कुरा चाहिँ गरेन भने त्यो अभिषेकहरू आउँदैन आमेन अभिषेक त त्यतिखेर आउँछ जतिखेर तपाईँले एउटा पढ्नुहुन्छ अनि त्यो अनुसार गर्नुहुन्छ अभिषेक आउँछ अनि अर्को पढ्नुहुन्छ अर्को अनुसार गर्नुहुन्छ तपाईँमा अभिषेक थपिँदै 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 जान्छ अनि त्यो अभिषेकले तपाईँलाई दाउद राजा जस्तै हरेक शत्रुमाथि विजय दिन्छ हामी हामी त्यो तपाईँले योग्यताको आधारमा चाहिँ उहाँ चाहिँ अमेरिका भएर थियोलोजी गरेर आउनु भएको छ भनेर भन्यो अनि उहाँमा धेरै अभिषेक छ भनेर भन्नु त्यस्तो खालको भ्रम होइन
त्यो होला आफ्नो ठाउँमा छ तर अभिषेक चाहिँ धेरै थियोलोजी गरेको छ भन्दैमा हुँदैन धेरै वचन जसले पालन गरेको छ त्यसमा चाहिँ धेरै आउँछ जसले धेरै वचन पालन गरेको छ अनि बाहिरी प्रकटीकरण परमेश्वरको आवाजभन्दा ठुलो हुन्छ अनि म तपाईँलाई बताउँछु कहिलेकाहीँ हामी यहाँ चर्चमा ठुलो चङ्गाई भयो कार्यक्रम भयो ठुलो मान्छे फुर्लुक फुर्लुक लड्यो है है अनि त्यसपछि चाहिँ मान्छे के भन्छन् मान्छेहरू काम्न थाल्यो त्यो चाहिँ पवित्र आत्मा आयो फुर्लुक फुर्लुक लड्यो यो चाहिँ अब परमेश्वरको उपस्थिति भयो भन्छन् तर त्यहाँनिर त्यो मान्छेहरूमा एउटै पनि मान्छेले परमेश्वरको आवाज सुन्दैन खालि बाहिरी प्रकटीकरण देखिने आँखाले देखिने कुरा मात्रै रमाउनु थाल्यो भनेदेखि त्यो चाहिँ भ्रम हो परमेश्वरको आवाज सुन्ने कुरामा बढी ध्यान दिनुपर्छ आमेन बाहिरी प्रकटीकरण भन्दा पनि परमेश्वरको आवाज सुन्ने कुरामा तपाईँले परमेश्वरको आवाज कहिले सुन्नु भएको छ कतिजनाले सुन्नु भएको छ पिताको आफ्नै पिताको आवाज सुन्नु भएको छैन पिताको आवाज तपाईँले सुन्दाखेरि कसरी सुन्नुपर्छ थाहा छ तपाईँले जब पिताको आवाज सुन्नुहुन्छ तपाईँ पिताको आज्ञाकारी हुनुहुन्छ आमेन पिताको आवाज सुन्ने मान्छे कहिले पनि यसरी जब यसरी भन्नुभयो म पिताले भनेको सुन्छु र त्यही हिसाब गर्छु आमेन तपाईँले पनि पिताले भनेको सुन्नुहुन्छ भने तपाईँले त्यही हिसाब गर्नुहुन्छ तर त पिताले भनेको सुन्नुहुन्छ तर गर्नुहुन्छ भने अर्को कुरा आवाज आउँदै जस्तो उदाहरणको लागि म मेरो छोरा जागृतलाई छोरा भोलि बिहान त भोलि बिहान त मेरो यो टाइपिङ गर्दैन भनेर भने गरेन पछिपल्ट पनि मैले भने टाइपिङ गर्दैन छोरा भने गरेन पछिपल्ट टाइपिङ गर्दैन छोरा भने गरेन तिनपल्टै सुन्यो उसले तर तिनैपल्ट उसले गरेन चौथो पल्ट अब म बोल्छु भन्छु त्यस तिनपल्टसम्म मैले छोरालाई भने छोरा टाइपिङ गर्दैन भने गरेन अर्कोपल्ट पनि गर्दैन भने गरेन अर्कोपल्ट पनि गर्दैन भने गरेन हुन्छ भन्छ तर गर्दैन अब म चौथो पल्ट भन्छु कि भन्दिनँ होला भन्न मनै लाग्दैन त्यसको छेउमा जानु मनै लाग्दैन मलाई किन तिनपल्टसम्म मैले भनेको कुरालाई मतलबै गरेन परमेश्वर पनि त्यस्तै हुनुहुन्छ हामी परमेश्वरबाट परमेश्वरले हामीलाई टाढा पुर्याएको भने हामी परमेश्वरबाट टाढा भएको हामीलाई परमेश्वर यो गर छोरा भन्नुहुन्छ गर्दैनौँ त्यो गर छोरा भन्नुहुन्छ गर्दैनौँ यो गर छोरा भन्नुहुन्छ गर्दैनौँ अनि त्यसपछि परमेश्वर भन्नै छोड्नुहुन्छ अनि परमेश्वर के भन्नुहुन्छ आज्ञाकारी हौ भन्नुहुन्छ परमेश्वरको राज्य खोजी गर भन्नुहुन्छ परमेश्वरको धार्मिकताको खोजी गर भन्नुहुन्छ हामी गर्दैनौँ खोजी गर्दैनौँ अनि परमेश्वर भन्नुहुन्न अनि आवाज आउन अनि के गर्ने त भन्दा देख अनि परमेश्वरले मतलब नगरिराख्नु भएको हुन्छ हामी चाहिँ परमेश्वरलाई महिमा भन्दै नाचिरहेको छ परमेश्वरलाई महिमा दिउँ भन्दै नाचिरहेको छ परमेश्वर हेर्दै हेर्नुहुन्छ तपाईँको नाचै हेर्नुहुन्न परमेश्वर तपाईँले गीत गाए पनि हेर्नुहुन्न तिनपल्ट भनेको नभन्दा नै जाग पछि आएर के भन्छ मेरो बुवा अस्थल हुनुहुन्छ मेरो बुवा महान हुनुहुन्छ मेरो बुवा ज्ञानी हुनुहुन्छ भनेर जति भने पनि मलाई त्यसले के फरक पार्छ त्यसको नाटक मात्रै हो त्यो मैले भनेको चाहिँ मान्दैन तर मलाई मेरो बुवा अस्थल हुनुहुन्छ कति राम्रो हुनुहुन्छ भनेर हुन्छ त मलाई भन्छ प्रशंसा गरेर गाउँछ मेरो बुवा कति राम्रो हुन्छ कति ज्ञानी हुन्छ भन्छ मैले तिनपल्ट भनिसक्यो मान्दैन तर उसले चाहिँ मलाई भन्छ मेरो बुवा असल हुन्छ मलाई पङ्गु बनाएको होइन त्यसले परमेश्वर त्यस्तै हुनुहुन्छ तपाईँले हामी परमेश्वरलाई पङ्गु बनाउने काम गर्छौँ परमेश्वर भनेको चाहिँ मान्दैन कहिलेकाहीँ हामी त्यस्तै भजन गाउँछौँ हालेलुया भनेर भजन गाउँछौँ यता परमेश्वर भनेको चाहिँ फिट्टिकै एउटै मान्दैन अनि यो खालको भ्रममा मण्डली हिँडेको छ भने त्यो भ्रम हो मण्डली त्यो असत्य हो त्यो मेरुदण्ड भातीको मण्डली हो जस्तो त्रिपरीको मण्डली हो बुझ्दै हुन्छ अनि परमेश्वरको परमेश्वरलाई प्रसन्न तुल्याउनको लागि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ परमेश्वरको आवाज सुन्नुपर्छ हामी के गर्नुपर्छ
आवाज सुनेपछि त्यसलाई के गर्नुपर्छ जब तपाईले पालन गर्नुहुन्छ तपाईलाई चाहिने थोक सबै कुरा परमेश्वरले के गर्नुहुन्छ बुझ्नु भयो धेरै मान्छे परमेश्वरबाट सबै कुरा पाउन चाहन्छन् तर परमेश्वरले भनेको गर्न चाहदैन त्यो चाहिँ एउटा भ्रम हो त्यो के हो भ्रम के भ्रम हो त्यो जल्ले परमेश्वरले भनेको मान्दैन तर परमेश्वरबाट आशिष मात्रै पाउन चाहन्छ आशिष मात्रै पाउन चाहन्छ परमेश्वर मलाई यो दिनु परमेश्वर मलाई त्यो दिनु परमेश्वरले मलाई त्यो दिनु भन्दा परमेश्वरबाट सबै थोक चाहन्छ उसले सुखी जीवन पनि चाहन्छ समृद्धि चाहन्छ तर परमेश्वरले भनेको मान्दैन अरे आशिष कहाँबाट आउने कुनै दिन मैले बाटो तपाईँलाई भनेको छ घरमा बाउ आमालाई खुसी पार्ने छोराले बाउ आमाको के पाउँछ अरे बाउ आमाको बुढी बाउ आमाको व्यक्तिगत सम्पत्तिले पाउँछ हामी बाउ आमाले आफ्नो भागमा राखेको सम्पत्ति हुन्छ नि त्यो सम्पत्ति त्यसले पाउँछ कसैलाई थाहा छ यो बाउ आमाको बुढेलपुटी भन्ने एउटा त्यो चाहिँ जसले बाउ आमालाई पाल्छ जसले बाउ आमाको कुरा सिक्छ बाउ आमालाई खुसी पार्छ त्यसले पाउँछ अनि परमेश्वरको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मैले त्यो व्यक्तिले पाउँछौँ जसले परमेश्वरलाई प्रसन्न गराउँछ मेरो पिताले मलाई तयार गर्नुभएको कुराहरू थाहा छैन म त्यो कुराको आशा गर्दिनँ अहिले पहिला मेरो पितालाई कसरी प्रसन्न पार्ने भन्ने कुरा मात्रै ध्यान दिन्छु अर्को कुरा मण्डली भवन भवन नै मण्डली हो भन्ने कुराको भ्रम हेलो धेरै मान्छेको यस्तो भ्रम छ यो चर्च यहाँ चाहिँ यो चाहिँ मण्डली हो भन्ने भ्रम छ मण्डली भनेको चाहिँ यो बिल्डिङ होइन मण्डली भनेको चाहिँ तपाईँ हामी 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 छैन भने यदि के काम छ राखे के महत्त्व छ तपाईँको घर पनि तपाईँ हुनुहुन्न त्यो घरको मतलब छ पहिला तपाईँ चाहिँ हुनु पर्यो तपाईँ चाहिँ जीवित हुनु पर्यो अनि त्यो घरको महत्त्व हुन्छ हामी अनि यो भन्दै धेरै मान्छेले तपाईँलाई सोध्छन् आज कता जाँदै हुनुहुन्छ तपाईँ भने तपाईँ भन्नुहुन्छ चर्च जाँदै भन्नुहुन्छ है चर्चमा जाँदैछु भन्नु अनि तपाईँले के देखाइदिन्छ त्यो बिल्डिङलाई चाहिँ चर्च देखाइदिनु तपाईँले भन्न सक्नुपर्छ तपाईँले सिधा छ भन्नुपर्छ चर्च जाने होइन तपाईँले कसरी सोध्यो भने कहाँ जाँदै हुनुहुन्छ भन्दा म परम प्रभुको आराधना गर्न जाँदैछु मण्डली भवनमा परम प्रभुको आराधना गर्न जाँदै तपाईँलाई लाज लाग्छ भन्नलाई मलाई लाग्छ तपाईँलाई लाज लाग्छ होला म मेरो परमेश्वरको आराधना गर्न चाहन्छु म परमेश्वरको आवाज सुन्न मण्डली भवनमा जाँदैछु मण्डलीमा होइन मण्डली भवनमा हामी यो चाहिँ मण्डली हो मण्डली बस्ने ठाउँलाई चाहिँ भवन भन्छ हामी तपाईँ कहाँ जाँदै हुनुहुन्छ परमेश्वरको आराधना गर्न मण्डली भवनमा जानुहुन्छ हामी मण्डलीमा होइन मण्डली त तपाईँ हो नि हेलो मण्डली को हो उमेश मण्डली हो राकेश मण्डली हो गङ्गा मण्डली हो सबिना मण्डली हो उर्मिला मण्डली हो मण्डलीमा भन्दा तपाईँ नै मण्डली हुन्छ तपाईँ घरमै बसे भइहाल्नु होइन तब तपाईँ के गर्नुहुन्छ मण्डली भवनमा एकसाथ भेला भएर परम प्रभुको आराधना तपाईँले कसैले तपाईँलाई सोध्यो भने तपाईँ म चर्च जाँदैछु नभन्नु मण्डली भवनमा जाँदैछु भने मण्डली भवनमा भनेपछि ए अनि मण्डली चाहिँ कहाँ छ त भनेर सोध्यो भने हामी हो मण्डली भन्ने हामी हो मण्डली भन्ने यो त भवन हो अनि धेरै मान्छेको भ्रम चाहिँ यस्तो छ यो भवनलाई नै मण्डली भन्ने भवन नै मण्डली हो कि हामी हो तपाईँ भन्नुहुन्छ म तपाईँलाई सोध्छु भवन मण्डली हो कि हामी हो मण्डली त्यही भएपछि अनि मण्डली भवनमा हामी जाँदैछौँ हामी एकसाथ भेला भएर परम प्रभुको आराधना गर्छौँ भने दुईवटा काम गर्छौँ मण्डलीमा आएर के गर्छौँ उहाँको
Seminari matri dan waktu di Orlin mana? Malah kok ada nggak terlalu banyak hal jenis. Oh, ini matri ini pak ada nggak karena kami sekarang tidak ada ada nunca. Ada nggak kau tidak langsung baca? Aku sih cari mau baca. Sudah baca ya. Sangat sih suruh nu mau mereka permisi kalau mereka kerja itu, kami ada di area apa? Ilo biasa kita kami hatar kerja itu kan, ya? Tuh, boleh betul. Kali ini mereka permisi kalau mereka kerja apa? Pukul pasal mana? Hatar, itu hatar ke? Mami itu kata-kata juga lawan kiki kalau mana biarin hatar kerja kami itu time mau pukul pasal mana? Time mau pukul pasal mana kami? Sampai mau pukul pasal mana? Permisi lagi, tapi aku hiti betul aku atur saja mon pasal permisi. Tapi ah, sih guys, apa bisa lagi kalau itu nalar, bisa lagi nalar, itu kalau itu lagai, itu kita lagai, itu kalau kata kata baru kerja, tidak ada kerja, kayak kata kata dia, karena itu pun, tapi yang lu banyak, biar kayak sakit tidak, nah. Masuk ke konsol di belakang kaki kamu, benar. Ani sama bisa pun sama nanti ke belakang bisa ya kamu. Nanti anak kamu satu si tirai kiri on model si tirai. Tunggu bater. Entah main, no mau jadi korporat ini baru. Cari no main pun nanti. Ani permission coba kiri deh lagi. Dia pun cuman, yo manci sakti niro arda negara. Mohon maaf ikut coba nanti. Amin. Tapi ini permisi lah, ada nak kau lihat sih, ada nak kau lihat apa bilau nak kau lihat. Tapi, cari dos mau nggak bener? Kau tiba tiba kita mau ada nak kau cuci, lalu kita pergi dulu, kita pergi cuci ini. Ada nak kau nak mau bagi, ramai nih, nak mau bagi nih cuci. Ini sekarang nih kata, kayaknya kayak kami mandiri bawaan lah ini. Mandiri mana kalau kami dia hatau tu percaya, yuk ramah dan percaya, tapi yuk pernah dan percaya ke mandiri mana ko, mana yo, mau cari pun tu percaya, rapor untuk kalian dengan ko. Amin, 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 amin. Ani Amir Rani, Akriti, Biba, Bishwa, Elin, Elina, nombor dia ada ya, nombor dia ni ada, nanti dia sampai dia tayar kau ni nombor dia ni, project tu dia tayar kau ni nombor dia ni, kan? Ya, pastor Joseph pun lagi naik. Pastor Daniel pun lagi naik. Kosih ni ya, kosih pun lagi naik. Tapi, ah, lu dapat mister ke bisku itu dah sambung dah kalau kita bayar sama. Amin. Lu lagi pastor Joseph tak aku sekarang tu phone itu aku isi kau aku sekarang mungkin apa dah. Tapi ni apa ni apa ni. Pecahin nafas. Tapi apa yang jadi gue iman dah, tapi nong baca ni ada yang bilang orang tahu, tapi orang tahu, yang bilang ada yang proyek survei kita baca. Kira tak sah? Tak pada rasa hendak berani. Yang kiki kalau baca biaya nak, jangan tu ni deliver yang mana kita lu powerpoint perlukan. Permisi itu kalau kau yukur ama mohon peram, na permisi itu tapi kau, no macam tu dia ada tapi kau yang kau tang ini sampai kau ada tapi kau ada di dalam kau kau ada form selain dia kau lalu kau, no macam mana? Hey, tisu kau yang mana? Permisi dah beri dia lagi, dia nunjuk. Ane aku yang tak peram, aku sah. Purano kerana pura bahasa kau, rakyat yang naya kerana sama sama di China mana, kita peram. Ini contoh di Nepal mana? Purano karar pulang isu kyo? Purano karar ni mana? Kau cari isu aisyah pun bayu. Aku purano karar kamsa ya macam. Isu apa? Jadi sama orang pun purano karar makori. YouTube desa pun purano karar makori. Eh? Purano karar si hamro ek karan dekio ki tuh hamro sijja pun lagi dek. Tanya ni orang polis mana? Malah sekali orang polis itu dah tu era orang malah. Purano karar cek kira kira ni kira macam mana? Kau itu korang bosku yang ada korang tidur. Kau itu korang cek apa ya? Ah, apa korang tu? Umcer, main korang tu. Purano karar kira ni kira macam mana? Semua ni dia ni lola. पहिलो कुरान्थी १० को ११ मा भनेछ यी कुराहरु तिनीहरुलाई उदाहरणको रूपमा भजे र
हाम्रै शिक्षाको निम्ति लेखिएका हुन् जसमाथि युग युगको अन्त्य आइसकेको छ ओके थ्याङ्क यू हाम्रै शिक्षाको यो कुराहरू चाहिँ हाम्रो शिक्षाको निम्ति लेखिएको अरे पुरानो करारले जुन किन लेखियो किन राखियो भन्दा त्यो कुराहरू हेरेर पाठ सिकोस् भनेर हाम्रो शिक्षाको लागि लेखिएको राखेको हामी अनि पुरानो करार बितिसक्यो अब पुरा भइसक्यो अब नयाँ करार मात्रै हाम्रो लागि छ भन्ने कुराहरू चाहिँ होइन हामी पुरानो करार पढ्नुपर्छ त्यहाँबाट शिक्षा लिएर नयाँ करारको पदन्ता जीवन जिउनुपर्छ अब अर्को कुरा अब अर्को कुरा साँचो अगुवापनलाई उनीहरूको सानो कमजोरीको कारण त्याग गर्छ जान्दिनुहोस् है एउटा यस्तो भ्रम मण्डलीमा छ अगुवाले साँचो सानो गल्ती गर्यो भनेर मण्डलीले छोडिदिनु नुहको बारेमा हो नुहको बारेमा तपाईँले नुहले चाहिँ नाङ्गै सुत्यो भनेर हामीले बदनाम गर्छ बाउको बदनाम गर्छ अनि हामीले ट्राफिक पायो अनि हामीले चाहिँ अगुवा साँचो अगुवा हुन्छ जसले सेवा गरिरहेको हुन्छ कुनै पनि मानिस पर्फेक्ट हुँदैन कुनै पनि मानिस के हुँदैन पर्फेक्ट हुँदैन बाउले जाँड खायो भन्दैमा बाउ होइन भन्न मिल्छ उमेश तपाईँको बुवाले जाँड खानुभयो तपाईँको बाउ होइन होला हो त्यस्तो हुँदैन बाउले जाँड खायो भन्दैमा बाउ होइन भन्न मिल्छ मिल्दैन बाउले काम गल्ती गरेको हुन्छ गल्ती गर्यो भन्दैमा बाउलाई त्याग्नु हुँदैन ए अनि कति मान्छे मण्डली चाहिँ पास्टरले यस्तो गर्यो अगुवाले यस्तो गर्यो भने मण्डली नै छोटा अर्को मण्डली जान्छ अनि त्यो चाहिँ त्यो अर्को मण्डली जाने अर्को मण्डलीबाट अर्को मण्डली जाने अर्को मण्डलीबाट अर्को मण्डली जाने भने चाहिँ कैनको श्राप हो कसको श्राप कैनलाई परमेश्वरले कस्तो श्राप दिनुभएको थियो कैनलाई कस्तो श्राप दिनुभएको थियो बिना चयनको डुरुवा अब उपरान्त तैँले जमिनमा खेती लगाइस् भने पनि जमिनले फल दिँदैन किन भन्दा बिना चयनको डुरुवा के जहाँ डुले पनि यो यहाँ गयो भने यो चर्चमा गयो भने आशिष होला त्यो चर्चमा गयो भने आशिष होला भनेर चर्च चाहर्दै हिँड्छौँ भरे कहीँ गयो भने आशिष दिँदैन तर तपाईँ चर्चमा के हुनुपर्छ जरा गाडिएको हुनुपर्छ अरे दानियल र मरियम जस्तै जरा गाडिएको हुनुपर्छ है रुथ जस्तै जरा गाडिएको हुनुपर्छ है रुथले जुन वचन थाहा पाउनुभयो त्यो वचन अनुसार आउनुभयो र उहाँ जरा गाडिएर बस्नुभयो जस्तो सुकै दुःखको घडीमा पनि रुथ खडा हुनुभयो उहाँ जरा गाडिनु भयो तपाईँलाई थाहा छ रुथको जस्तो कहानी त हामी हाम्रो आँखा कानले सुनेको छौँ कति धेरै कष्टमा पनि उहाँले जरा गाडिएकोबाट उखालिनु भएन आमेन त्यो नौखालिएको कारणले परमेश्वरले नौखालिएको कारणले परमेश्वरले रुथलाई आशिष दिनुभयो जरा गाडिएको कारणले गर्दा तर सानो कुरा देखेर ए पास्टर जोसेफ त खै यस्तो गर्दछ भनेर रुथ भिडेको भए हुन्थ्यो होला मबाट आउने कुरा हुँदैन थियो अर्कैबाट अर्कै कुराहरू हुन्थ्यो होला तर मबाट के गर्दैन त्यस कारणले तपाईँ चाहिँ अनि तपाईँ चाहिँ यस्तो व्यक्ति हुनुहोस् पास्टरको सानो गल्तीलाई पक्रेर तपाईँ चर्च छोड्दै नहिँड्नु पास्टरले सानो गल्ती गर्नुभयो भने तपाईँ घुँडा टेकेर पितासँग आँसु मेरो पितालाई प्रभु क्षमा गर्नु मेरो पितालाई डोर्याउनु मेरो पितालाई असल बाटोमा डोर्याउनु मेरो पितालाई माफ गर्नुहोस् भनेर तपाईँले आँसु पकाएर प्रार्थना गर्नुहोस् तर तपाईँले सानो गल्ती देखेर तपाईँले सानो गल्ती देखेर तपाईँले छोडेर नहिँड्नु राकेश सुन्दै हुन्छ पास्टर जोसेफ त यस्तो हुनुहुँदो रहेछ म अलिकति पढा लेखै छु अलिकति राम्रै छु
यो चाहिँ अलिकति पढाले कम्ती भएको अनि लाते लाते टाइपको छ यो चाहिँ यस्तो छ भनेर अलिकति तपाईँ त्यसो भनेर हिँड्नु भयो भने तपाईँले पासोको सानो गल्तीले देखेर हिँडेको कारणले गर्दा तपाईँ जरा गाडी पाउनुहुन्न अनि तपाईँ यहाँ डुब्नुहुन्छ शान्ति हुँदैन त्यहाँ चर्चमा जानुहुन्छ शान्ति हुँदैन त्यहाँ गयो भने मलाई राम्रो अगुवा गरिदिन्छन् कि त्यहाँ पनि हुँदैन कहीँ गए पनि हुँदैन अनि त्यसपछि हेर्ने लास्टमा बिना चेनको ढुला नोथ भन्ने ठाउँमा गएर पसालिन्छ नोथ भनेको के हो ग्रिकमा नाथ भन्ने शब्दबाट आएको नाथ भनेको चाहिँ भौतारिन हो भौतारिन हो नाथ भनेको शब्द चाहिँ भौतारिन हो नाथ भन्ने शब्दबाट नोथ भन्ने सहरमा गएर बस्यो नोथ भनेको चाहिँ भौतारी नै त्यसले तपाईँलाई थाहा छ कैनको सन्तानले जिन्दगीभर कहिले पनि तिनीहरूले पालमा पनि बस्नु पाएन अरे कैनको सन्तान त्यसको नाथ कैनको नातिकी पलाती खलातीको पालामा इरेत भन्ने के उसको पालामा आएर बल्ल पाल बनाएर बस्नु थाल्यो त्यस्तो हुन्छ तिनीहरूलाई घर घर भन्ने दिएको हुँदैन किन भन्दा घर भनेको सम्बन्ध हो घर भनेको के हो घर भनेको सम्बन्ध हो उनीहरूसँग त्यो घर भन्ने थिएन कहिलेको सङ्कट किनभने जो ढुलुवा हुन्छ यो चर्च गयो भने शान्ति हुन्छ कि त्यो चर्च गयो भने शान्ति हुन्छ भने ढुलुवा हुन्छ नि त्यो ढुलुवाको चाहिँ स्थापित घर हुँदैन आत्मिक घर हुँदैन अनि आत्मिक घर नहुनाले गर्दा अनि जे रोपे पनि फल फल्दैन जे रोपे पनि उम्रिँदैन किनभने कैनको श्राप हो त्यो बुझ्दै हुन्छ अनि पात्रको सानो गल्ती देखेर तपाईँ घर छोडेर नै म उदाहरण दिन्छु हेलो डानियल म तपाईँको उदाहरण दिन लागेको तपाईँ पढ्न लाग्नुभयो ओके डानियल र मरिमको छोरी आकृति दानियल र मरियमले गाली गर्यो भनेर घरबाट निस्केर हेर्यो भने के हो दुःख पाउँछ सडकमा बस्नुपर्छ बाबुआमाको माया पाउँदैन है घरको शान्ति पाउँदैन बाबुआमाको सम्पत्ति उपभोग गर्न पाउँदैन त्यही कारणले परमेश्वरले राखिदिनु भएको सिस्टम चाहिँ आकृतिको काम के हो बाबुआमासँग बाबुआमाको अधीनमा बस्नु हो कि होइन हो कि होइन ए बाबुआमाको अधीनमा बस्यो भने बाबुआले उसलाई मास्टर पढे पनि पढाइदिन्छ हो कि होइन पिएचडी पढे पनि पढाइदिन्छ बाबुआमाको अधीनबाट बाहिर निस्केपछि पढाइ गयो के भयो त गयो आशिष गयो सुख सुविधा गयो अनि मण्डली पनि त्यस्तै हो मण्डली पनि तपाईँलाई परमेश्वरले राखिदिनु भएको परमेश्वरको जनबाट तपाईँ जब निस्केर हिँड्नुहुन्छ यु विल लुज एभ्रिथिङ सबै कुरा तपाईँले गुमाउनुहुन्छ अभिषेक गुमाउनुहुन्छ आशिष गुमाउनुहुन्छ उत्तराधिकार गुमाउनुहुन्छ परमेश्वरको सन्तानको वंशावली गुमाउनुहुन्छ वंशावली डिस्कनेक्ट हुन्छ स्पिरिचुअल वंशावली डिस्कनेक्ट हुन्छ के हुन्छ अरे आत्मिक वंशावली डिस्कनेक्ट हुन्छ टुट्छ यो घाँटी र टाउको यहाँको काट्यो भने के हुन्छ काट्यो भने सित्यो टाउको र घाँटीको सम्बन्ध चाहिँ के भन्नुहुन्छ टाउको र शरीरको सम्बन्ध चाहिँ घाँटी हो यो घाँटी नभइसकेपछि के हुन्छ अनि तपाईँ जब मण्डलीबाट तपाईँको सानो कुराले तपाईँलाई चोट पार्ने दुःख पार्ने तपाईँ हिँड्नुहुन्छ भने टुट्यो घाँटी काट्यो तपाईँ अब विकल्प भनेको मर्नु बाहेक के पनि यो न 15 अध्यायमा कतिजना पढ्नु भएको छ यो न 15 अध्याय कतिजना थाहा छ के लेखेको छ हात उठाउने भन्नु के लेखेको अध्यायको बारेमा त्यहाँ यो न 15 अध्याय भन्ने बित्तिकै तपाईँको दिमागको ताकको बोट भन्ने आउनुपर्छ दाखको बोटमा के भन्छ हाँगा चाहिँ कहाँ रहनु पर्छ दाखको बोटमा रहन्छ दाखको बोटबाट हाँगा लाग्छ भने कहाँ जान्छ भुइँमा झरेपछि के हुन्छ सुक्छ सुकेपछि मानिसहरूले के गर्छन् बटुलेर के गर्छन् अनि हामी चाहिँ दाखको बोटमा ढाकाहरू चाहिँ त्यो दाखको बोटबाट भाँचिनु हुँदैन
जुन हाकाबाट तपाई उम्रिनु भएको छ त्यो हाकामा तपाई रहिरहनु पर्छ आमेन हेलो उर्मिला अब तपाई पास्टरले गाली गर्यो भने त छोडेर भाग्ने भाग्ने भयो भने के हुनेछ मरिन्छ भाच्योपछि लाच्योपछि मर्ने हो परमेश्वरको सिद्धान्त चाहिँ एउटा हाकालाई जुन हाकाबाट उमारेको छ त्यही हाकामा बढेर फल फल्नु हो कि होइन हो कि होइन कि यो हाका यहाँ त घाम लाग्दो रहेछ म यतापट्टि जान्छु भनेर जान्छ राखे जान्छ एउटा सुन्तलाको बोटमा यहाँबाट एउटा हाका उम्रियो यहाँ माथिबाट एउटा हाका उम्रियो अनि यताबाट यस्तरी हावा आउँछ अनि यताको हाँगाले सोध्यो ओहो यसरी हावा आउँदैछ यताको हाँगा चाहिँ मजा आमाले घाम तापेर बसेको छ म चाहिँ हावा खाएर भइरहेको थियो अब म भएन यतापट्टि जान्छु भने हुन्छ जान्छ हाम्रो जीवन पनि त्यस्तै हो तपाईँलाई चाहे घाम लागोस् चाहे पानी परोस् तपाईँको जीवनमा तपाईँ त्यहीबाट तपाईँले फल फलाउन सक्नुपर्छ आमेन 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 है अर्को एउटा ब्रह्मको बारेमा जान्छु अब चर्च छोडेर भाग्ने कि नभाग्ने भाग्नु भयो भने के हुने रहेछ दुःख पाइन्छ मरिन्छ दुःख पाइनेछ अगुवा अभिषेकले व्यक्तिलाई प्रतिष्ठित गराउँछ अब कहिलेकाहीँ हामी टाई टाई सुट लगाएर चट्ट अभिषेक भएको मान्छे जस्तो एकदम प्रतिष्ठित मान्छे जस्तो देखिन्छौँ तर भित्रबाट उसको जीवन परिवर्तन भएको छैन भने त्यो देखावटीले काम छैन त्यो भ्रम हो वचनले भरिएको मान्छे चाहिँ बाहिरी देखावटी होइन भित्रको फलहरूले भरिएको हुनुपर्छ हामीभित्र कतिवटा फल हुनुपर्छ नौवटा चाहियो नौवटा फल चाहियो हामीलाई फेरि म आम अम्बा स्याउतिर जाउँदाखेरि पाँचको बाइसमा भनेको छ सबैभन्दा प्रेम शान्ति आनन्द दया भलाइ विश्वस्तता सहनशीलता धैर्य आत्मसंयम पुगे पुगे जाउँ मलाई चाहिँ आउँदो रहेछ।